नमस्ते, स्वागत छ तपाईहरुलाई पीआर अनलाइन टिभीमा। सधैँ विशेष भिडियो बनाउने क्रममा आज मैले तपाईहरुलाई फेसबुकको महत्त्वपूर्ण पाँचवटा फिचर्सको बारेमा भन्दै छु, जुन तपाईहरुलाई एकदमै महत्त्वपूर्ण हुन्छ। यदि तपाई पनि फेसबुक चलाउनुहुन्छ अथवा तपाई पनि फेसबुक प्रयोगकर्ता हो भने तपाईहरुलाई यो पाँचवटा फिचर्स तपाईहरुलाई एकदमै काम लाग्नेछ, जुन तपाईहरुले चाहिँ फेसबुक युज गर्दाखेरि सधैँ तपाईहरुले युज गर्नुपर्ने हुन्छ। त्यही भएर तपाईँहरूले यो भिडियो सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला र तपाईँहरू पनि सिक्नुहोला भन्दै मैले भिडियो सुरु गरेँ। ल तपाईँहरूले हेर्नुहोस् है त। भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईँहरूलाई मैले एउटा सानो अनुरोध गरेँ, कृपया हाम्रो च्यानललाई तल यहाँ सब्सक्राइब बटन देखिदिएको छ, यो सब्सक्राइब बटनमा तपाईँहरूले सब्सक्राइब गरी यो छेउमा रहेको घन्टीलाई पनि क्लिक गरी यो साइडमा रहेको अल नोटिफिकेसनलाई क्लिक गरिदिनु होला। यसो गर्नुभयो भने हामीले अपलोड गरेका नयाँ नयाँ भिडियोहरू तपाईँहरूले सबैभन्दा सुरुमा हेर्न पाउनुहुनेछ। अब मैले तपाईँहरूलाई फेसबुकको महत्त्वपूर्ण पाँचवटा सेटिङहरू देखाउँदैछु। त्यसको लागि तपाईँहरू सबैभन्दा सुरुमा आफ्नो यो फेसबुक एपलाई तपाईँहरूले छिटो अपडेट गर्नुहोस्। यदि तपाईँको अपडेट भएको छैन भने तपाईँहरूले अपडेट गर्नुपर्ने हुन्छ, नत्र भने तपाईँलाई मैले जुन सिकाउन लागेको पाँचवटा फिचर्स छ त्यो फिचर्स तपाईँहरूले पाउनु हुन्न। त्यही भएर तपाईँले छिटो प्ले स्टोरमा गएर यसलाई अपडेट गर्नुहोस्। अब तपाईँलाई मैले पाँचवटा फिचर्स तपाईँहरूलाई देखाउँदैछु, जुन तपाईँहरूलाई एकदमै काम लाग्न सक्छ। तपाईँहरू एकदम धेरै मात्रामा फेसबुक चलाउनुहुन्छ, तपाईँहरू फेसबुक प्रायः युज गरिराख्नुहुन्छ भने तपाईँहरूलाई यो मैले देखाएको पाँचवटा फिचर्स तपाईँहरूलाई एकदमै काम लाग्ने हुनसक्छ। जस्तै त्यसको लागि तपाईँहरूलाई मैले अब सबैभन्दा सुरुमा तपाईँहरूलाई मैले पहिलो फिचर्सको बारेमा तपाईँलाई मैले देखाउँदैछु। जस्तै यो जुन न्युजको जुन यो साइटमा जुन यहाँ तल तपाईँहरूले कमेन्ट गरेको देखिराख्नु भएको छ, जस्तै तपाईँहरूले यहाँ कमेन्टमा ठ्याक्कै यसरी क्लिक गर्नुभयो भने जस्तै तपाईँहरूको पुरै कमेन्ट यसरी के गर्दैन त देखाउँदैन। जस्तै यहाँ हेर्नुहोस्, तपाईँको पुरै कमेन्ट के हुँदैन त्यसरी आउँदैन। जस्तै तपाईँहरूलाई अब यसमध्ये तपाईँहरूलाई चाहिँ कुनै बेला नयाँ कमेन्ट हेर्न मन लाग्यो, बिचबिचको कमेन्ट आएर तपाईँलाई नयाँ कमेन्ट हेर्न मन लाग्यो भने तपाईँलाई यसरी के हुन्छ, पुरै कमेन्ट तपाईँहरूको आउँदैन। जस्तै तपाईँहरूको अहिले यहाँनिर 27 कमेन्ट गरेको छ भने 27 कमेन्ट तपाईँहरूले के भन्दा देख्नु भएन। 27 कमेन्टमध्ये तपाईँहरूलाई सबैभन्दा सुरुमा गरेको कमेन्टहरू हेर्न मन लाग्यो, न्यू कमेन्टहरू हेर्न मन लाग्यो, तपाईँ जुन यो मोस्ट रिलेभेन्ट भन्ने अप्सन देख्नु भएको छ, तपाईँ यसरी यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसके पछाडि तपाईँहरूले यहाँनिर तिनवटा अप्सन पाउनुहुन्छ तल। जस्तै यहाँ हेर्नुहोस्, मोस्ट रिलेभेन्ट, तपाईँहरूले मोस्ट रिलेभेन्ट, न्युएस्ट र अल कमेन्ट पाउनुहुन्छ। जस्तै तपाईँहरू अल कमेन्ट गर्नु भने तपाईँले 27 हेर्न पाउनुहुन्छ भने तपाईँहरूले नयाँ हेर्न चाहिराख्नु भएको छ भने तपाईँहरू यो न्युएस्टमा क्लिक गर्नुहोस्। तपाईँहरूले न्युएस्टमा क्लिक गर्नुभयो भने तपाईँहरूले चाहिँ भर्खरै नयाँ यो भर्खरै तपाईँहरूले यो कमेन्ट गरेको तपाईँहरूले नयाँ कमेन्ट तपाईँहरूले किन सक्नुहुन्छ त देख्न सक्नुहुन्छ। सो मैले तपाईँहरूलाई फेसबुकको अर्को महत्त्वपूर्ण फिचर्स भन्दैछु, जुन तपाईँ देखाउँदैछु, जुन तपाईँहरूलाई एकदमै महत्त्वपूर्ण हुनसक्छ। जस्तै तपाईँहरूलाई यसरी फेसबुकमा चलाउने क्रममा तपाईँको टाइम लाइनमा यस्तो महत्त्वपूर्ण कुनै कन्टेन्ट देख्नुभयो जुन चाहिँ तपाईँहरूको लागि चाहिँ भोलि दिनमा एकदमै महत्त्वपूर्ण छ भने तपाईँहरूले प्रायः के गर्नुहुन्छ भन्दाखेरि, जस्तै मानव यसलाई नै तपाईँलाई मन पऱ्यो भने तपाईँले के गर्नुहुन्छ भन्दाखेरि यसलाई तपाईँहरूले क्लिक गरेर सेभ गर्नुहुन्छ। त्यसरी तपाईँले सेभ गर्नुभयो भने तपाईँको यसले के गर्छ त तपाईँको मोबाइलको मेमोरी तपाईँको चाहिँ यसले युज गर्छ, तपाईँको मेमोरी यसले फुल गर्छ होइन। तपाईँले धेरैभन्दा धेरै तपाईँले चाहिँ यसरी आफ्नो तपाईँलाई मनपर्ने कन्टेन्टहरू तपाईँले चाहिँ सेभ गर्न सक्नुहुन्न र त्यसै गरी तपाईँहरूलाई भोलिको दिनमा यो कन्टेन्ट तपाईँलाई हेर्नु पऱ्यो भने र तपाईँले मोबाइललाई सेभ गर्नुभएको छ भने तपाईँको मोबाइल भोलिको दिन कतै हराइगयो भने तपाईँले यो सेभ गरेको जुन तपाईँलाई महत्त्वपूर्ण जुन तपाईँको यो फोटो छ जुन तपाईँलाई चाहिँ पछि चाहिँदाखेरि तपाईँलाई भेट्न गाह्रो हुन्छ। त्यही भएर तपाईँहरूले भरसक तपाईँहरूले फोनमा सेभ गर्नुभन्दा पनि तपाईँहरूले मेसेन्जरमा तपाईँहरूले पठाएर राख्नुहोस्। त्यसो गर्नु भने तपाईँले भोलि दिनमा जुनै पनि बेला जहीँ कहीँ तपाईँलाई चाहिएको भने तपाईँले सजिलै गर्न सक्नुहुन्छ त तपाईँहरूले चाहिँ तपाईँलाई चाहिएको यो कन्टेन्ट निकाल्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले माथि जुन यो तिनवटा डट देख्नु भएको छ डटमा जानुहोस्। त्यसमा गएर हामीले प्रायः के गर्छौँ यहाँ सेभ टु फोन गर्छौँ। यहाँ सेभ टु फोन गऱ्यो भने तपाईँको के भयो तपाईँको मोबाइलमा सेभ भएर बस्छ, त्यसो गर्दा तपाईँको मेमोरी फुल हुन्छ र प्लस तपाईँको कहिले मेमोरी फुल भइरहेको छ भने तपाईँले यसरी यसलाई सेभ गर्छु भन्दा तपाईँले सेभ गर्न सक्नुहुन्न। त्यसको लागि सबैभन्दा बेटर भनेको जुन तपाईँले यो थटमा देखिराख्नु भएको छ सेभ इन्टरनल देखिरहेको छ, तपाईँले थटमा जानुहोस्। यो थटमा गइसकेपछि तपाईँले तपाईँको कसैको चिनेको मान्छेलाई अथवा तपाईँको अर्को आइडी छ भने तपाईँको अर्को आइडीमा तपाईँहरूले सेन्ड गरेर राख्नुहोस्। त्यसो गर्दा तपाईँले भोलि दिनमा जतिखेर त्यसलाई तपाईँले गर्न सक्नुहुन्छ निकाल्न सक्नुहुन्छ। जस्तै तपाईँलाई मैले अहिले म्यासेन्जरमा गएर देखाउँदैछु, जस्तै मैले मेरै अर्को आइडीमा तपाईँलाई सेन्ड गरेर देखाउँदैछु। जस्तै मानिले मैले यसमा यसलाई सेन्ड गरेर राखेँ भने अब यसलाई मैले भोलिको दिनमा जुनै पनि बेला मलाई चाहिँदाखेरि मैले गर्न सक्छु त निकाल्न सक्छु सजिलो भयो। त्यसको पछि तपाईँको फोन मेमोरी पनि तपाईँको के भएन त युज हुने भएन। जस्तै तपाईँलाई मैले त्यो पनि अब देखाउँदैछु, जस्तै सेयर गरिसके पछाडि जस्तै मैले तपाईँलाई देखाउँदैछु। जस्तै अब यहाँ हेर्नुहोस्, यहाँ आएर त तपाईँले सेन्ड गरिसकेको त आएर बस्यो। अब यसरी तपाईँलाई चाहिएको जुनै बेला तपाईँले यो तपाईँको कन्टेन्टलाई तपाईँले किन्न सक्नुहुन्छ र हेर्न सक्नुहुन्छ। यो पनि तपाईँहरूको लागि एकदमै महत्त्वपूर्ण फिचर्स हुनसक्छ, जुन तपाईँहरूले सेभ नगरिकन डाइरेक्ट तपाईँको चाहिँ
म्यानेजर मा सेन्ड गर्न तपाईले राख्न सक्नुहुन्छ र तपाईले चाहिएको बेला तपाईले त्यसलाई प्राप्त गर्न सक्नुहुन्छ। अब त्यसैगरी तपाईलाई मैले फेसबुक को अब अर्को महत्त्वपूर्ण तपाईलाई मैले झनै महत्त्वपूर्ण तपाईलाई फ्युचर्स भन्दै छु जुन फ्युचर्स तपाईलाई एकदमै काम लाग्न सक्छ। जस्तै त्यो भनेको चाहिँ जस्तै तपाईको आईडी को माथि जुन यहाँ माथि के हुन्छ त तपाईको स्टोरी हुन्छ तपाईलाई थाहै होला। जस्तै यो स्टोरी मा यदि तपाईले कुनै व्यक्तिको चाहिँ स्टोरी हेर्न चाहनुहुन्न जुनले चाहिँ तपाईको चाहिँ स्टोरी बारम्बार लगाउला गर्छ जुन चाहिँ तपाईले चाहिँ हेर्न चाहनुहुन्न हैन हेर्दा त वाक्क लागिसक्यो भने तपाईहरुले त्यो स्टोरीलाई पनि तपाईहरुले सजिलै ब्लक गर्न सक्नुहुन्छ। जस्तै मैले तपाईलाई अब एक्जामपलको लागि एउटा यहाँ देखाउँदै छु। जस्तै मलाई यो स्टोरी आका गर्छ मैले यो स्टोरीलाई चाहिँ के गर्छु त अब म हेर्न चाहन्न ब्लक गर्छु भने तपाईहरुले एक्चुअली ब्लक गर्नुभयो भने तपाईको यो स्टोरी कहिले पनि तपाईको टाइमलाइनमा आउँदैन। तपाईले यो मान्छेले ब्लक गरेर राख्न सक्नुहुन्छ। त्यसको लागि तपाईले चाहिँ स्टोरीमा क्लिक गर्नुहोस्। तपाईले चाहिँ जुन व्यक्तिको स्टोरी नहेर्ने हो त्यो व्यक्ति तपाईले गर्न सक्नुहुन्छ। त्यसको लागि माथि जुन तीनटा डट छ डटमा क्लिक गर्नुहोस्। डटमा क्लिक गरिसकेपछि जुन तपाईको माथि म्युट भन्ने देख्नु भएको छ तपाईले म्युट भन्ने अप्सनमा क्लिक गर्नुहोस्। यो भनेको मतलब चाहिँ जुन व्यक्तिको तपाईले चाहिँ स्टोरी हेर्न चाहनुहुन्न सधैँ लाखौँ लाख गर्छ म तपाईले चाहिँ अब त्यो हेर्दा हेर्दा इरिटेट भइसक्यो म हेर्न चाहन्न भने तपाईले यसरी म्युट गरेर राखिदिनु भयो भने यसमा यसरी क्लिक गर्नुभयो भने म्युट गर्नुहोस्। यसो गर्नुभयो भने यो अब तपाईले यो व्यक्तिको स्टोरी तपाईको अब कहिले पनि तपाईको स्टोरीमा आउँदैन। उसले स्टोरी लगाए पनि तपाईँको स्टोरीमा चाहिँ के हुँदैन डिस्प्ले हुँदैन। यो पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। यो पनि तपाईँको लागि एउटा महत्त्वपूर्ण नै ट्रिक हुनसक्छ होइन अथवा तपाईँले फ्युचर्स हुनसक्छ जुन तपाईँले चाहिँ युज गरेर तपाईँहरूले चाहिँ अब हेर्दा हेर्दा स्टोरी हेर्दा हेर्दा वाक्क भएको कुनै व्यक्ति छन् उसलाई तपाईँले यसरी ब्लक गर्न सक्नुहुन्छ। अब त्यसै गरी तपाईँलाई मैले अर्को महत्त्वपूर्ण फेसबुकको फ्युचर्स देखाउँदैछु जुन पनि तपाईँको लागि एकदमै महत्त्वपूर्ण हुनसक्छ। जस्तै त्यसको लागि जुन माथि तपाईँले देखिराख्नु भएको छ एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा जुन तपाईँहरूले यहाँनिर जुन फेसबुकको जुन अप्सन देखिराख्नु भएको छ यसलाई तपाईँहरूले घटबड गर्न सक्नुहुन्छ। जस्तै तपाईँको जुन यो वाचिङ भनेर जुन तपाईँ यो देखिराख्नु भएको छ यो वाचिङ भन्ने मतलब चाहिँ तपाईँले भिडियो यहाँनिर गएर तपाईँले के सक्नुहुन्छ त भिडियो प्ले गरेर तपाईँले हेर्न सक्नुहुन्छ। यदि तपाईँहरू यो हटाउन चाहनुहुन्छ अथवा त्यसै गरी तपाईँको जुन यो झन्डा छ झन्डा भनेको तपाईँको पेजेसको जुन तपाईँको फेसबुक पेज छ त्यो पेजको तपाईँले यहाँनिर जानुभयो भने तपाईँले डाइरेक्ट यसरी तपाईँको फेसबुक पेजहरू देख्न सक्नुहुन्छ। यदि तपाईँले यो हटाउने भने यो हटाउने भने तपाईँले सजिलो हटाउन सक्नुहुन्छ। जस्तै पाँचवटा चाहिँ तपाईँले तिनवटा मात्र राख्छु भन्दा पनि अथवा यसमा तपाईँले चाहिँ अझै एउटा हटाउँछु र चारवटा मात्र राख्छु भन्दा पनि पाउनुहुन्छ। त्यसको लागि जस्तै तपाईँले मैले झन्डा तपाईँलाई हटाउनु पऱ्यो भने जस्तै तपाईँले यो डटमा जानुहोस्। यसमा गएर तपाईँ यहाँ तल सेटिङ भन्नेमा जानुहोस् र सेटिङमा गएर जुन तपाईँले फेरि यहाँ सेटिङ देख्नु भएको छ यो सेटिङमा जानुहोस्। सेटिङमा गइसके पछाडि यहाँ तपाईँहरूले तल एउटा सर्टकट भन्ने पाउनुहुन्छ जस्तो तपाईँलाई मैले देखाउँदैछु। त्योबाट तपाईँहरूले त्यहाँ अगाडि कतिवटा सर्टकट राख्ने भनेर तपाईँहरूले त्यसलाई मिलाउन सक्नुहुन्छ। जस्तै जुन यहाँ तपाईँले सर्टकट बार देख्नु भएको छ यो सर्टकट बारमा जानुहोस्। यो सर्टकट बारमा गइसके पछाडि अब तपाईँहरूले जस्तै यहाँ तपाईँले अब भिडियो नहेर्ने हो तपाईँको भिडियो चाहिँ तपाईँले वाच नगर्ने भने तपाईँले यो अप्सनलाई अफ गर्नुभयो भने तपाईँको जुन माथिको सर्टकट बारबाट तपाईँको के हुन्छ त हट्छ। त्यसरी तपाईँले पेजलाई हटाउने भने तपाईँले यसरी हटाउनुहोस्। यदि तपाईँलाई चाहियो भने तपाईँको अप्सन यसरी तपाईँले पेजलाई अन पनि गर्न सक्नुहुन्छ। अब तपाईँ जस्तै जस्तै तपाईँलाई यहाँनिर हेर्नुहोस् तपाईँलाई मैले देखाउँदैछु। जस्तै अब जस्तै तपाईँले यहाँ हेर्नुहोस् यी तपाईँहरूको अघि पाँचवटा तपाईँको यहाँ सर्टकट थियो भने अब तपाईँको सर्टकट के भयो त दुईवटा मात्र तपाईँको रहिरहेको छ। यसरी तपाईँहरूले यहाँको सर्टकटलाई पनि तपाईँले के सक्नुहुन्छ त यो फ्युचर्सबाट सजिलो तपाईँहरूले म्यानेज गर्न सक्नुहुन्छ। यो त फेरि तपाईँहरूलाई जम्मा चारवटा भयो। अब तपाईँहरूलाई मैले अर्को एउटा तपाईँलाई फेसबुकको फ्युचर्स देखाउँदैछु जुन तपाईँहरूलाई चाहिँ तपाईँहरूलाई थाहा नभएको हुनसक्छ। त्यसको लागि तपाईँहरूले जस्तै कुनै एउटा तपाईँहरूले यो स्टोरी तपाईँहरूले यहाँ देखिराख्नु भएको छ जुन तपाईँको लागि चाहिँ यहाँ तल यहाँ देखिराख्नु भएको छ सो अल स्टोरिज भन्नेमा तपाईँले सो अल स्टोरिजमा एकचोटि क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसके पछाडि आइसकेपछि जुन तपाईँले यो टाइम देखिराख्नु भएको छ जुन माथि टाइमको एरो देखिराख्नु भएको छ यो टाइमको एरोमा चाहिँ तपाईँहरूले क्लिक गरेर तपाईँले जति पनि स्टोरी अपलोड गर्नुभएको छ फेसबुकमा त्यो स्टोरी सबै स्टोरीहरू तपाईँले यहाँनिर यहाँबाट तपाईँहरूले सजिलै हेर्न सक्नुहुन्छ। जस्तै तपाईँ मैले देखाउँदैछु जस्तै यहाँ घडीमा चाहिँ क्लिक गर्नुहोस् टाइममा यी यहाँनिर तपाईँहरूले जति पनि तपाईँले सुरुदेखि अन्तिमसम्म तपाईँहरूले जति पनि अहिले अहिलेसम्मको जति पनि तपाईँले अगाडिदेखि स्टोरी लगाउनु भएको छ त्यो सबै स्टोरी तपाईँले यहाँ हेर्नुहोस्। त्यसरी तपाईँहरूले सजिलै तपाईँले आफूले अपलोड गरेको स्टोरी तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ जुन तपाईँले यहाँ जुन टाइम देखिराख्नु भएको छ यो टाइमबाट तपाईँले स्टोरीमा गएर तपाईँले आफूले अपलोड गरेको स्टोरीहरू यो तरिकाले हेर्न सक्नुहुन्छ। यो नै थियो तपाईँहरूलाई मैले आज फेसबुकको पाँचवटा महत्त्वपूर्ण तपाईँहरू धेरै फेसबुक चलाउनुहुन्छ भने युजफुल तपाईँहरूलाई फ्युचर्स देखाएँ। यदि तपाईँलाई फ्युचर्स मन पऱ्यो भने लाइक गर्नुहोला केही बुझ्नु भएको छैन भने कमेन्ट गर्नुहोला र तपाईँ यदि हाम्रो च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब पनि गरी सहयोग गरिदिनु होला। भन्दै आजलाई भिडियो अन्त गरेँ। हस्त धन्यवाद। जय नेपाल।